8औं अध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्नन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्त्यं सामगान् ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तन्न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्नन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसा मुक्ताबली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पंगुलं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि महादेवा कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टांग नमनं कृत्वा श्रीस्वस्तानीं परमेश्वर्यं कथायां सुदोपमां देव्यां श्रुत्वा इष्टफलं लभेत्। ओम श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई दक्ष प्रजापतिको यज्ञ स्थलबाट भागेपछि ती बाँकी रहेका 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू हाहाकार गरी 10 दिशामा भागे र आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा हुँदा ठूला ठूला दैत्यहरू र प्रभावशाली देवताहरू समेत टिक्न सक्दैनथे। आज त्यस्ता नारायण समेत भागेर अन्तर्ध्यान हुनु पर्यो भने अब हामीहरूको पराक्रमले के गर्न सक्छ? त्यसकारण अब हामीले आफ्नो प्राण बचाउनु पर्छ। यति भनी सबै देवताहरू 10 दिशामा भाग्न लागे। नारायण आदि देवताहरू यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टदिक्पाल समेत आफ्नो प्राण बचाई भागेको देखि काल समान हुनुभएका वीरभद्रले रिसले जिब्रो निकाली नागले झै निश्वास गर्दै सुस्केर हाल्दै वर्षाकालको मेघ गर्जे झै गर्जी जाइ लागेर दक्षको टुप्पी समाई पछार्नु भयो। त्यसपछि वीरभद्रले दक्षलाई भन्नुभयो, हे पापी दक्ष, तैले महादेवको अत्यन्तै निन्दा गरिस्, आफ्नी पुत्री पनि मारिस्। त जस्तो पापी अरू कोही छैन। साधारण मनुष्य र देवतालाई निन्दा गर्यो भने त त्यसको दुर्गति हुन्छ भने सृष्टि पालन र संहारकर्ता साकार र निराकार स्वरूप भएका श्री महादेवलाई निन्दा गर्दा तेरो कस्तो गति हुन्छ? अब हेर्दै जा। महादेवलाई निन्दा गर्दै यज्ञमा निमन्त्रणा गरिनस्, त्यसलाई नबोलाएर के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छन्, त्यो देख्दै विरूप भएको दिगम्बरलाई नबोलाएर मलाई के होला भनी त्रिभुवनपतिको ज्यादै निन्दा गरेको थिइस्। अब यस वखत तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी आफ्नो प्राणको रक्षा गर। तेरो यज्ञ अरू देवताहरूले शंकर बिना पूर्ण गराउन्, म पनि हेर्नेछु। अब तँलाई पनि यस यज्ञमा हालेर भस्म गर्न सके हामीलाई सन्तोष मिल्ला। यति भनी भगवान वीरभद्रले तत्काल आफ्नो नङले दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमी दिनुभयो। यस्ता तरहसँग दुष्टको संहार गरेको देखि महाकाली आदि चतुष्टी योगिनी नन्दी भृंगी प्रथमगण विषमज्वर भूत प्रेत पिशाचहरूले एकै स्वर गरी धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्नुभयो भनी नाना प्रकारको स्तुति गर्न लागे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमिएको देखि बहुतै अधैर्य भई ठूलो बतासले केराको थाम ढले झै गरी भूमिमा परी मूर्छा भइन्। केही बेरपछि चेष्टा भयो र शोक गर्न लागिन्। हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कहाँ जानुभयो? जगदीश्वर श्री महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो, यसैले तपाईको पनि प्राण गयो, मेरो यो अवस्था भयो। यसरी भनी वीरणी बतास लाग्दा ठूलो केराको थाम ढले झै गरी फेरि भूमिमा ढलिन्। केही बेरपछि फेरि होस आयो र नाना तरहको शोक गर्दै महावीर वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, उनलाई ज्ञान थिएन। त्यस्ता मूर्खलाई नाश गरी हजुरलाई के फाइदा होला? मलाई विधवा नबनाई मेरा स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। हजुर कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि हजुर नै, श्री महादेव पनि हजुर नै, आदि अनादि ब्रह्मा विष्णु शिवजी पनि हजुर नै होइबक्सन्छ। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी उनलाई जीवनदान दिनुहोस्।
यस्तो प्रकारको बिरणीको करुणा क्रन्दन इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गर्दै भन्न लागे, हे वीरभद्र, हे ईश्वर, त्यो दक्ष प्रजापति महापापी हो, त्यसले शिवजीको ठुलो निन्दा गर्यो, त्यसलाई सजाय दिनु ठिक हो। तर उसकी स्त्री बिरणीले ठुलो शोक सन्ताप गरेको हुनाले दक्ष प्रजापतिलाई प्राणदान दिएर बिरणीलाई सन्तोष दिनुहोस्। यसरी इन्द्रादि देवताहरूले बिन्ती गरेको र बिरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मनमा करुणा जाग्यो र बिरणीको मुख हेरी भन्न लाग्नुभयो, हे बिरणी, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ, तिमीलाई स्वामी वरदान दिन्छु। तर दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बिउताइदिन्छु। त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको हुनाले त्यो पशुलाई पशुकै टाउको जोडिदिनु नै उत्तम हुनेछ। वीरभद्रको यस्तो आज्ञा सुनेर बिरणीले होस् भनी अञ्जुली बाँधी प्रणाम गरेर रहिन्। त्यसपछि वीरभद्रले बोकाको टाउकोलाई पछिल्तिर मुख फर्काएर दक्षको गर्दनमा जोडिदिनु भयो र दक्ष प्रजापतिलाई जीवन दान प्राप्त भयो। दक्ष प्रजापति बाँचेपछि बिरणीले ठुलो सन्तोष मान्दै छाग मुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिको साथमा भई श्री महाकाली र श्री वीरभद्रलाई साष्टाङ्ग प्रणाम गर्दै रहिन्। दक्षले पनि आफू बाँचेपछि वीरभद्र, महाकाली र परमेश्वर शिवजीको जानेसम्म अनेक प्रकारले स्तुति गर्यो। त्यसपछि दक्ष र बिरणी दुवैजना आफ्नो घर गए। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्टी योगिनी, भूत, प्रेत, पिशाच, प्रथमगण, विषमज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो र श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्नुभयो, हे जगदीश्वर, हजुरको आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाहरू मारेर दक्षको शिर समेत छुट्याई यज्ञकुण्डमा होमिदियौं। त्यसपछि दक्षकी पत्नी बिरणीले आफ्ना स्वामी दक्षलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यही बेला इन्द्रादि देवताहरूले दक्षलाई बचाइदिन अनुरोध पनि गरेको हुनाले मैले यज्ञमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिए। यसपछि दक्ष प्रजापतिलाई बचाई आयौं। श्री महादेवले यस प्रकार वीरभद्र र महाकालीका मुखबाट दक्ष यज्ञको बारेमा सबै कुरा सुनेपछि सन्तुष्ट हुँदै आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। अब म तिमीहरूलाई वरदान दिन्छु। वीरभद्र, आजदेखि मेरो रूप एकादश रूपद्रमा अग्रणी हुनुका साथै महाकाली मेरै शक्ति हुन्, यो वरदान दिएर श्री महादेवले ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनु भयो। हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नै प्रिय सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा जानुभयो। यज्ञ कुण्डमा रहेकी सतीदेवीलाई देखेर श्री महादेवले यज्ञ कुण्डबाट झिकी काखमा ली तिनैवटै आँखाबाट आँसु बगाई, हा सती, कैलाश शून्य गराई मलाई एक्लै छाडी यस्तो अवस्थामा पारेर गयो भनी बहुतै अधैर्य भई रुख ढले झै भूमिमा ढलेर मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र भन्न लाग्नुभयो, हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, मलाई एक क्षण पनि नछोडी मेरै मुखिन्ज्याल बसेर मैले भनेका पुराण र कथाहरूमा भुलिरहन्थ्यौ। अब म कसलाई सुनाउला, यी कथाहरू कसले सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, नबोलाएको ठाउँमा र सम्मान नगर्ने ठाउँमा जाँदा तिम्रो यो गति भयो। यति भन्दै श्री महादेवले आफ्नै हातले छातीमा ठोकी आँखादेखि वर्षाकालमा जल वर्षे जस्तो गरी मोतीका दाना झै आँसुका धारा बहाई फेरि भन्न लाग्नुभयो, हे प्यारी, मेरो खाने वस्तु विष, भाङ, धतुरो यो मेरा स्वामीले खाने भनी हित भावले रक्षा गरिराख्थ्यौ, अब त्यो कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन पनि आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसरी दृढ होला? यस्तो प्रकारले श्री महादेवले अनेक आलाप विलाप गर्दै निष्प्राण भएकी सतीदेवीलाई कहिले अङ्कमाल गर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी श्री महादेवले सतीदेवीलाई पिठ्यूमा राख्नुभयो र हा सतीदेवी भन्दै चित्त अधैर्य पार्दै सतीदेवीलाई बोकेर पृथ्वीमा भ्रमण गर्दै निस्किनुभयो। श्री महादेवले पिठ्यूमा बोकेकी हुनाले सतीदेवीको शरीर गलित र दुर्गन्धित पनि भएन, निद्रा परेकी जस्ती हुनुभयो। यसरी श्री महादेवले सतीदेवीलाई पिठ्यूमा बोकेर धेरै कालसम्म ब्रह्माण्डको भ्रमण गर्दै रहनुभयो। वास्तवमा यो सबै लीला श्री महादेव र महादेवीको हो, किनभने ब्रह्माण्ड संसारमा सम्पूर्ण शक्तिपीठहरू उत्पन्न गर्नका लागि महादेवले रचना गरेको यो लीला हो। खास गरी शिव र शक्ति कहिल्यै भिन्न हुनुहुन्न, अवतारको कारण भिन्न जस्तो देखिनुहुन्छ।
इति श्री स्कंद महापुराणे महेश्वर खंडांतर्गत केदार खंडे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां महादेव भ्रमणो नाम अष्टमो अध्याय। श्री उमा महेश्वराभ्याम। उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नरी न दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना यं ब्रह्माच्युत शंकरा प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरै नमः।